हजुरहरू सम्पूर्णलाई नमस्कार अनि स्वागत छ यस स्कुल्स अफ नेपालको युट्युब च्यानलमा। कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा समावेश गरिएको पाठ 16 अन्तर्गत माउजङ बाबुसाहेबको कोट कथाका सम्पूर्ण अभ्यासहरू सहित म फेरि उपस्थित भइसकेकी छु। एसईको तयारीमा रहनु भएका भाइ बहिनीहरूलाई पक्कै पनि यो सामग्री उपयोगी हुनेछ। सबैभन्दा पहिला हामी शब्दार्थ र वाक्यमा प्रयोग गर्नेछौँ। शब्द रहेको छ वीरता, अर्थ सरकारलाई तिरो भरो गर्नु नपर्ने गरी प्राप्त भएको जग्गा। वाक्यमा प्रयोग राणाबाट वीरता पाएको उसमा त्यति बेलाकै घमण्ड ताजै छ। शब्द उद्दण्ड, अर्थ कडा स्वभावको। वाक्यमा प्रयोग उद्दण्डहरी जति सम्झाए पनि सुध्रिने भएन। अर्को शब्द रहेको छ जफत, अर्थ अरूको वस्तु नियन्त्रणमा लिने काम। वाक्यमा प्रयोग शासकहरू अझै पनि अरूको घर जग्गा जफत गर्न पाउँदा रमाउँछन्। त्यस्तै शब्द रहेको छ चक्षु, अर्थ आँखा वा नेत्र। वाक्यमा प्रयोग मेरा यी चक्षुले प्रकृतिको अवलोकन गर्दैछन्। अर्को शब्द रहेको छ विरूप, अर्थ कुरूप। वाक्यमा प्रयोग ऊ दुब्लाएर विरूप भएको छ। त्यस्तै अर्को शब्द छ धृष्टता, यसको अर्थ निर्लज्जता र यसलाई वाक्यमा प्रयोग हामीले अरूको आत्मसम्मानमा चोट पुर्याउनु धृष्टताको उदाहरण हो। शब्द रहेको छ अभिमान, अर्थ घमण्ड। वाक्यमा प्रयोग उसमा आफ्नो पुर्ख्यौली सम्पत्तिको धेरै अभिमान छ। अर्को शब्द छ वस्तुत, यसको अर्थ साँच्चै र यसलाई वाक्यमा प्रयोग वस्तुत अब हामी पढाइप्रति चिन्तित हुनै पर्छ। अर्को शब्द रहेको छ बडप्पन, यसको अर्थ म ठुलो हुँ भन्ने भाव र यसलाई वाक्यमा प्रयोग उसको बडप्पन देखेर मलाई त अचम्म लाग्छ। त्यस्तै अर्को शब्द रहेको छ तन, अर्थ शरीर। वाक्यमा प्रयोग बिचरा उसँग आफ्नो तन ढाक्नको लागि एक सरवस्त्र पनि छैन। अर्को शब्द छ क्षमाशील, अर्थ माफी दिने स्वभाव र यसलाई वाक्यमा प्रयोग हामी सबैमा क्षमाशीलको भावना हुनुपर्छ। तलका शब्द र अर्थलाई जोडा मिलाउनुहोस् भन्ने प्रश्न रहेको छ। उत्कण्ठाको अर्थ जान्ने प्रबल इच्छा। उपहास गिल्ला, खिसी, बदनामी वा निन्दा। निर्विकार विकार नहुने, खराब नहुने। क्षोभ धेरै असन्तोष, क्रोध वा रिस। उद्विग्न छटपटी, चिन्तित, आकुल व्याकुल। कृतज्ञ गुण मान्ने, गरेको गुण देख्ने। कदाचित कहिलेकाहीँ, असीम सीमा नभएको, ज्यादा। अर्को अभ्यास खण्ड रहेको छ सस्वर पठन र प्रश्न निर्माण। प्रश्न यस प्रकार छ, पाठको 5औं अनुच्छेद पढी 5वटा प्रश्न बनाउनुहोस्। 5औं अनुच्छेदको पठन पश्चात निर्माण गरिएका प्रश्नहरू कोट झिकेर माउजङले के गरे? प्रश्न नम्बर 2, माउजङको विचारमा कोटको महत्त्व किन कम परेको होला? प्रश्न नम्बर 3, हिन्दुस्तानीहरूको राज केमा परेको थियो? प्रश्न नम्बर 4, मुखको अर्थ बताऊ र प्रश्न नम्बर 5, माउजङ बाबुसाहेबको दृष्टि केमा पर्यो? त्यस्तै अर्को अभ्यास खण्ड रहेको छ बुँदा टिपोट र सारांश लेखन। प्रश्न नम्बर 9, तलको अनुच्छेद पढी मुख्य 4वटा बुँदा टिप्नुहोस्। अनुच्छेद यस प्रकार रहेको छ, इस्लामी समाजमा पुरा 1 महिना पवित्रताको महिना हुन्छ। सम्पूर्ण वातावरणमा इमान छाएको हुन्छ।
सम्पूर्ण समाजलाई नैतिक पवित्रता र आचरणको सौन्दर्यले ढाकेको हुन्छ। फलस्वरूप यस्तो वातावरणमा नराम्रो काम हुँदै हुँदैन, बरु असल काम मात्र हुन्छ। असल मानिसहरू असल काममा एक अर्कालाई सहयोग गर्छन्। धनी वर्गका मा गरिबहरूलाई सहयोग गर्ने भावना जागृत हुन्छ। रोजाको यो समयमा सम्पूर्ण इस्लामहरू समान अवस्थामा हुन्छन्। समान अवस्थामा हुँदा सबैले एकै जमात वा समुदायमा भएको अनुभव गर्छन्। यो उनीहरूबीच बन्धुत्व, सहानुभूति तथा पारस्परिक सुसम्बन्ध कायम गर्ने एउटा प्रभावकारी पर्व हो। मौलाना सैयद अबुल आला मौदुदी, इस्लाम दर्शन। अनुच्छेद पठनपछि निर्माण गरिएका बुँदाहरू यस प्रकार छन्। बुँदा नम्बर 1, इस्लामी समाजको एक महिना पवित्रताको सौन्दर्यले ढाकेको हुने। बुँदा नम्बर 2, यस्तो वातावरणमा असल मानिसहरूले असल काम गर्ने। बुँदा नम्बर 3, धनीहरूमा गरिबहरूलाई सहयोग गर्ने भावना हुने र सबै इस्लाम समान हुने। बुँदा नम्बर 4, यो उनीहरूमा आत्मीयता कायम गर्ने एउटा प्रभावकारी पर्व मानिएको। अर्को अभ्यास खण्ड रहेको छ पठनबोध र छोटो उत्तर लेखन। तलको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। पछिल्लो जनगणना 2068 अनुसार नेपालमा 123 वटा भाषा बोलिन्छन्। यी भाषाहरू भोट बर्मेली, भारोपेली, आग्नेय र द्रविड परिवारमा बाँडिएका छन्। यी भाषाहरूमध्ये केही भाषाका 1 लाखभन्दा बढी वक्ता छन्। ती भाषाहरू शिक्षा र सञ्चार माध्यममा प्रवेश गरिसकेका छन्। अरू अधिकांश भाषाका 10,000 भन्दा कम वक्ता छन् र ती लोपोन्मुख अवस्थामा छन्। केही भाषाहरू जस्तै पोइङ, छुक्वा आदि जस्ता भाषाहरू लोप भएको पनि धेरै भएको छैन। दुरा, कुसुन्डा, तिलुङ जस्ता भाषाका वक्ताहरू त 1-2 जना मात्र छन्। संसारमै 6,000 को हाराहारीमा बोलिने भाषाहरूमध्ये हरेक हप्ता एउटा भाषा मर्ने गरेको अनुमान गरिएको छ। यसले पनि सङ्केत गर्दछ कि नेपालका केही भाषाहरू लोप हुने नाममा लामबद्ध भइसकेका छन्। भाषा मानिसको अमूल्य सम्पत्ति हो। भाषामै मानिसका अनुभव, विचार, संस्कृति, पहिचान आदि सुरक्षित हुन्छन्। त्यसैले भाषा लोप भएसँगै संस्कृति र पहिचान पनि हराएर जान्छन्। भाषा सँगसँगै स्थानीयता, लोकगाथा र लोक परम्परा जस्ता कुराहरू पनि हराएर जान्छन्। त्यसैले संयुक्त राष्ट्र सङ्घले भाषालाई मानवताको अमूर्त सम्पदा मानेको छ। त्यसैले यसको संरक्षण र सम्वर्धन गर्नुपर्ने कुरामा जोड दिएको छ। हामीले पनि हाम्रा भाषाको संरक्षण र सम्वर्धन र विकास गर्नु आवश्यक छ। आफ्नो मातृभाषा बोल्दा हीनता बोध होइन, गर्व गर्नु पर्छ। प्रश्न नम्बर क, पछिल्लो जनगणना अनुसार नेपालमा कतिवटा भाषा बोलिन्छन्? उत्तर, पछिल्लो जनगणना अनुसार नेपालमा 123 वटा भाषा बोलिन्छन्। प्रश्न नम्बर ख, नेपालमा कुन कुन परिवारका भाषा बोलिन्छन्? उत्तर, नेपालमा भारोपेली, भोट बर्मेली, आग्नेय र द्रविड परिवारका भाषा बोलिन्छन्। ग, कस्ता भाषाहरू शिक्षा र सञ्चार माध्यममा प्रवेश गरिसकेका छन्? उत्तर, 1 लाखभन्दा बढी वक्ता भएका भाषाहरू शिक्षा र सञ्चार माध्यममा प्रवेश गरिसकेका छन्। प्रश्न नम्बर घ, कस्ता भाषाहरू लोपोन्मुख अवस्थामा छन्? उत्तर, 10,000 भन्दा कम वक्ता भएका भाषाहरू लोपोन्मुख अवस्थामा छन्। प्रश्न नम्बर ङ, किन भाषा लोप भएसँगै संस्कृति र पहिचान पनि हराएर जान्छन्?
उत्तर भाषामा मानिसका अनुभव, विचार, संस्कृति तथा पहिचान सुरक्षित हुने भएकाले भाषा लोप भएसँगै संस्कृति र पहिचान पनि हराएर जान्छन्। अभ्यास खण्ड अन्तर्गत छोटो उत्तर लेखन। प्रश्न क. माउजङ बाबुसाहेबको स्वभाव कस्तो थियो? उत्तर माउजङ बाबुसाहेब राणाकालीन परिवारमा हुर्केका नेपालगञ्ज इलाकामा बिर्तावाल जमिनदार व्यक्तिका रूपमा कथामा प्रस्तुत भएका पात्र हुन्। माउजङ बाबुसाहेबको कोट कथाको मुख्य पात्रको रूपमा आएका माउजङ बाबुसाहेब निरङ्कुशता र राणा शासनको प्रतीकका रूपमा आएको एक क्रूर व्यक्ति हुन्। उनी सत्ता र शक्तिको आडमा उन्मत्त भएका घमण्डी, उद्दण्ड र क्रोधी स्वभावका व्यक्ति थिए। जति बेला पनि रिसाइरहने, उनको कसैको घरखेत खोस्ने, कसैलाई कुट्ने, लुस्ने, अरूलाई जथाभावी गाली बेइज्जत गर्ने स्वभाव थियो। प्रश्न नम्बर ख. माउजङ बाबुसाहेबले नयाँ कोट किन्न नचाहनुको कारण के हो? उत्तर माउजङ बाबुसाहेबले लगाउने गरेको कोट चान्चुने कोट थिएन। उनले त्यो कोट राणाकालीन समयमा पकजबाट उपहारका रूपमा पाएका थिए। उनले अत्यन्तै गुणस्तरयुक्त कपडाबाट तयार पारिएको त्यो कोटले आफ्नो इज्जत जोगाएको ठान्दथे। कोट पुरानो भए तापनि माउजङ बाबुसाहेबले त्यो कोटप्रति राखेको दृष्टिकोण नवीन थियो। राम्ररी सफा गरेर लगाउँदा त्यो कोटको दाँजोमा अरू कोट आउन नसक्ने ठान्दथे। मुलुकमा प्रजातन्त्र आइसकेकोले राणाकालीन धाक, रवाफ र शान हराउँदै गएकोमा राणाकालको प्रतीकका रूपमा रहेको त्यो कोटको इतिहासलाई अनादर गर्न नचाहनु नै माउजङ बाबुसाहेबले नयाँ कोट किन्न नचाहनुको कारण हो भन्न सकिन्छ। प्रश्न नम्बर ग. माउजङ बाबुसाहेबको कोट कथामा नेपालका कुन ठाउँ र कुन समयको चित्रण गरिएको छ? उत्तर नेपाली साहित्यका सुप्रसिद्ध कथाकार भवानी भिक्षुद्वारा लिखित माउजङ बाबुसाहेबको कोट कथाले राणाकालीन समाजको प्रतिनिधित्व गरेको देखिन्छ। कथामा पश्चिम नेपालको तराईमा पर्ने नेपालगञ्ज सहर र त्यसको आसपासको सहरलाई चित्रण गरिएको छ। राणाकालीन समयमा शासकहरूलाई जसले खुसी पार्न सक्यो त्यसैलाई बकस स्वरूप 100 बिघा जमिन बिर्तामा दिने चलन रहेको कुरा यस कथामा प्रशस्त रूपमा देखाइएको छ। यस कथामा 2007 सालपछिको प्रजातन्त्रको आगमन पछिको समयावधिलाई देखाइएको छ। प्रश्न नम्बर घ. माउजङ बाबुसाहेबको कोट कथाको शीर्षक के कति कारणले उपयुक्त छ? उत्तर नेपाली साहित्यका सुप्रसिद्ध कथाकार भवानी भिक्षुद्वारा लिखित माउजङ बाबुसाहेबको कोट शीर्षक र विषयवस्तुका दृष्टिले उपयुक्त देखिन्छ। कथाका मुख्य पात्र माउजङ बाबुसाहेबको मनोविज्ञान एउटा पुरानो कोटमा अल्झिएको पाइन्छ। माउजङको कोटबाट सुरु भएको कथावस्तु कोटमै गएर अन्त्य भएको छ। माउजङ बाबुसाहेब र कोटको सम्बन्ध नङ र मासुको जस्तै प्रगाढ रहेको छ। बाबुसाहेबको बुझाइमा कोट चान्चुने विषय होइन। राणाकालीन समयमा पश्चिम नेपालका कमान्डर जर्नेलले दिएको यो उपहार उनका लागि महत्त्वपूर्ण सम्पत्ति हो। राम्रो कपडाबाट तयार गरिएको यो कोटले आफ्नो इज्जत ढाकेको अनुभव बाबुसाहेबले गरेका छन्। कोट धेरै पुरानो भए पनि कोटप्रतिको माउजङ बाबुसाहेबको दृष्टि र विचार भने पुरानो भएको छैन। संसारमा यस्तो राम्रो कपडाको कोट अहिले नबन्ने र यस्तो कोट लगाएर हिँड्ने मानिसहरू पनि आजसम्म आफू बाहेक अरू नजन्मिएको ठान्दछन्। यसरी
कथाको सम्पूर्ण सेरोफेरो माउजङ बाबुसाहेब र उनको कोटमा आधारित रहेको हुँदा कथाको शीर्षक उपयुक्त देखिन्छ। प्रश्न नम्बर 9, पाठको कथाले के कस्तो सन्देश दिएको छ? उत्तर, नेपाली साहित्यका प्रसिद्ध कथाकार भवानी भिक्षुद्वारा लिखित माउजङ बाबुसाहेबको कोट कथा मनोविज्ञानमा आधारित कथा हो। यस कथाका मुख्य पात्रका रूपमा माउजङलाई प्रस्तुत गरिएको छ। शक्ति र सत्तामा पुगेपछि व्यक्ति घमण्डी, क्रोधी र उद्दण्ड बन्दै जान्छ। जनतामाथि अत्याचार गर्नेहरू एक न एक दिन जनताबाटै नाङ्गिन्छन्। निरङ्कुश सत्ताको आडमा जनतामाथि दुर्व्यवहार गर्नेहरू परिवर्तित व्यवस्थामा आफूलाई परिवर्तन गर्न नसक्दा अपमानित हुनुपर्छ। राज्य शक्तिबाट बहिर्गमन भएका पुरानो सत्ताको अवस्था तथा मनोदशा कस्तो हुन्छ र राज्यको शक्ति र सम्पत्ति दुरुपयोग गरेर मात्तिएकाहरूको अवस्था एक न एक दिन माउजङ बाबुसाहेबको जस्तै कसरी बेहाल बन्नेछ र जनताहरू मिलेर त्यस्ता व्यक्तिको घमण्डलाई कसरी माउजङको कोट च्याते झैँ च्यात्ने छन् भन्ने सन्देश यस कथाले दिएको छ। अब पालो भएको छ लामो उत्तर लेखनको। प्रश्न यस प्रकार छ, माउजङ बाबुसाहेब कथामा के कस्तो मनोविज्ञान प्रस्तुत भएको छ? वर्णन गर्नुहोस्। उत्तर, माउजङ बाबुसाहेबको कोट कथा कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा समाविष्ट एक मनोवैज्ञानिक कथा हो। यसका लेखक नेपाली साहित्यका कथा विधाका मनोवैज्ञानिक पक्षमा सशक्त कलम चलाउन सफल कथाकार भवानी भिक्षु हुन्। गुणकेशरी, मैया साहेब, आवर्त आदि कृति लेखेर नेपाली साहित्यमा थप ऊर्जा भर्ने काम गरेका भिक्षुले यस कथामा शक्ति र सम्पत्तिको आडमा मातेका मानिसहरूको घमण्ड र तिनको पतनलाई अत्यन्त कलात्मक रूपले प्रस्तुत गरेका छन्। यस कथामा प्रस्तुत भएका माउजङ बाबुसाहेब एक मनोरोगी पात्रका रूपमा देखा परेका छन्। कथाका सिलसिला राणाकालदेखि प्रजातन्त्रको पूर्वार्धसम्म बगेको देखिन्छ। राणा शासनको अन्त्य भए पनि त्यसको प्रभाव पछिसम्म थियो भन्ने भाव कथामा पढ्न पाइन्छ। राणा शासकको आशीर्वाद पाएर समाजमा उद्दण्ड बनेका व्यक्तिहरू प्रजातन्त्रको आगमनसँगै उनीहरूको व्यक्तित्व ढलमलाएको दृश्य माउजङको चरित्रबाट थाहा पाउन सकिन्छ। माउजङले यहाँ बिर्तावाल जमिनदार र गरिब मारा साहु महाजनहरूको प्रतिनिधित्व गरेका छन्। उनले पुरानो कोटले समाजमा राणा शासनको प्रभाव अझै कायम छ भन्ने कुराको सङ्केत गरेका छन्। प्रजातन्त्रको बिहानीसँगै युग परिवर्तन भएको छ। राणा शासनको अन्त्यसँगै सत्ता परिवर्तन भएको छ। मानिसहरूमा शिक्षा र चेतनाको गहिरो प्रभाव पर्न थालेको। समाजका केही मन पुरानै ह्याङओभरमा अझै अल्झिएका छन्। विगतको मोजमस्ती र ऐस आराममा रमाएका यी बाबुसाहेबहरू आज पनि त्यस्तैमा रमाउन खोज्दछन् भन्ने कुरा माउजङको व्यवहारबाट प्रष्ट हुन्छ। उनी आफ्नो पूर्व कथालाई त्यही कोटमा ऐना हेर्ने प्रयास गर्छन्। कोट पुरानो भए तापनि माउजङ बाबुसाहेबले त्यो कोटप्रति राखेको दृष्टिकोण नवीन थियो। समाजले कोटप्रतिको हेराइ परिवर्तन गर्नुको अर्थ मानिसमा पलाएको चेतना हो। सत्ता र शक्तिबाट चिप्लिएका मानिसहरू माउजङको स्थानमा पुग्छन् भन्ने यथार्थ पनि कथामा देख्न पाइन्छ। राज्यको शक्ति र सम्पत्ति दुरुपयोग गरेर मात्तिएकाहरूको अवस्था एक न एक दिन माउजङ बाबुसाहेबको जस्तै बेहाल बन्नेछ। जनताहरू मिलेर त्यस्ता व्यक्तिको घमण्डलाई माउजङको कोट च्याते झैँ च्यात्ने छन्।
यसरी कथाकार भिक्षु यस कथा मार्फत सत्ता र सम्पत्तिले मातेकाहरूको घमण्ड च्यात्न सफल देखिन्छन्। कथामा सत्ता परिवर्तनसँगै जनतामा उदाएको चेतनालाई मार्मिक तरिकाले प्रस्तुत गरिएको छ। जनतामाथि अत्याचार गर्नेहरू एक न एक दिन जनताबाटै नाङ्गिन्छन् भन्ने भाव माउजङको कोट च्यातिएको घटनाले घाम झैँ छर्लङ्ग बनाएको छ। निरङ्कुश सत्ताको आडमा जनतामाथि दुर्व्यवहार गर्नेहरू परिवर्तित व्यवस्थामा आफूलाई परिवर्तन गर्न नसक्दा अपमानित हुनुपर्छ भन्ने कुरालाई माउजङको माध्यमबाट प्रस्तुत गरिएको छ। कथाको भाषा सरल छ, त्यसैगरी घटनाको प्रस्तुतिमा मनोविज्ञानको गहिरो भाव लुकेको देखिन्छ। त्यस्तै लामो उत्तर लेखन अन्तर्गत अर्को प्रश्न रहेको छ, माउजङ बाबुसाहेबको कोट कथाको सारांश लेख्नुहोस्। सारांशलाई मुद्दागत रूपमा यसरी प्रस्तुत गरिएको छ। माउजङ बाबुसाहेबको कोट कथाका लेखक आधुनिक नेपाली कथामा मनोवैज्ञानिक कथाकारका रूपमा परिचित कथाकार भवानी भिक्षुद्वारा लेखिएको एक मनोवैज्ञानिक कथा। पुरानो सत्ताका आडमा जीवन बिताउने तथा मानिसहरूमा रोब प्रभाव फैलाएर जीवन बिताउने मानिसहरूले व्यवस्था परिवर्तन हुँदा सोचमा परिवर्तन ल्याउन सकेनन् र रवाफ देखाउन खोजे भने अपमानित भएर बाँच्नुपर्छ भन्ने यथार्थलाई यस कथामा देखाउन खोजिएको। माउजङ बाबुसाहेबको कोट कथाको मुख्य पात्र माउजङ बाबुसाहेब हुनु। पकजबाट गहिरोमा श्रमको बेन्सनको ओभरकोट उपहार पाएका राणा खानदानका बिर्तावाल उनी नेपालगञ्ज इलाकामा बस्ने। विशेष गरी मारपिट र हिंसात्मक गतिविधिमा त्यही कोट लगाएर जाने भएकाले मानिसहरूले उनको त्यो कोटलाई आतङ्कको प्रतीक मान्नु। नेपालगञ्जमा प्रजातन्त्रको आगमन भएपछि राणाहरूको हैकम बिस्तारै कम हुँदै जानु। माउजङ बाबुसाहेबको कोटको बिस्तारै उपहास र आलोचना हुन थालेपछि उनले भने पकजबाट उपहार पाएको कोटमा गौरव गर्न नछाड्ने। नेपालगञ्जमा हुने भनेको गृहमन्त्री दौडाहामा बडा हाकिमले माउजङ बाबुसाहेबलाई मन्त्रीसँग भेट्ने प्रबन्ध मिलाएको जानकारी दिनु। आफ्नो ओभरकोट कलरमा च्यातिएको र खुइलिएको हुनाले बाबुसाहेब दुखी हुनु। परिवारका सबै मानिसहरूले कोटको इज्जत जोगिने गरी नराखेकोमा सबैसँग रिस पोख्नु। भोलिपल्ट मन्त्री आउने विषयमा छलफल गर्नका लागि बडा हाकिम जानुपर्ने भएकाले कोटको इस्त्री गर्नका लागि कालीगढकोमा जानु। उक्त कोट लगाएर बडा हाकिमलाई भेट्न जाँदा उनको ध्यान आफूले लगाएको कोटप्रति बडा हाकिमको प्रतिक्रिया कस्तो होला भन्नेमा नै केन्द्रित हुनु। यस्तो गर्मीको समयमा पनि कोट लगाएकोमा कसैले उनको उपहास गरेपछि उनलाई सबैको ध्यान आफ्नै कोटको च्यातिएको भागमा परेको महसुस भएकाले लज्जाबोध भई बैठकबाट छिट्टै बाहिरिनु। आफ्नो शासनकालमा कसैले हेप्न नसक्ने ठानेका उनले आफ्नो कोटको महत्तामा सबैले डाहा गरेको अनुभव गर्नु। मन्त्रीको दौडाहा हुनु 8 दिन बाँकी रहँदा उनले लखनऊ लगेर उक्त कोटलाई रफू गरेर ड्राई क्लिनिङ गरी ल्याउनु। सहभागी भएको जलपानमा 4 बजे पुग्नुपर्ने भए पनि बाबुसाहेब बिहानैदेखि तयारी बस्नु। समारोहमा उपस्थित हुँदा सबैले आफ्नो कोटको अवलोकन गरेका छन् भन्ने विश्वास हुनु। मन्त्रीसँग बिदाई भएर बाहिर गर्दै हिँड्ने क्रममा बाबुसाहेबसँग पाखुरा अल्झाएर हिँड्ने व्यक्ति अचानक पछाडि फर्कँदा उनको कोट च्यातिनु। कोट च्यातिँदा उनको मनमा हजारौं भूकम्प एकैचोटि गए जस्तो अनुभूति हुनु तर बाहिर प्रकट गर्न नसक्नु।
कोट अरूलाई नै बोकाएर घर फर्केर उनी शान्तसँग बस्नु। श्रीमतीले जिज्ञासा राख्दा उनले अत्यन्तै निराश भएर राणा शासन सकिएको कुरा गर्नु। मानिस समयअनुसार चल्न सक्नुपर्ने, निरङ्कुश सत्ताका आडमा जनतामाथि दुर्व्यवहार गर्नेहरू परिवर्तित व्यवस्थामा आफूलाई परिवर्तन गर्न नसक्नाले अपमानित बन्नु परेको कुरालाई रोचक ढङ्गले प्रस्तुत गरिएको। जीवनी लेखन अभ्यास अन्तर्गत प्रश्न नम्बर 15 मा तलका बुँदा समेटी भवानी भिक्षुको जीवनी लेख्नुहोस् भनेको छ। बुँदाहरू यस प्रकार रहेका छन्। यिनै बुँदाहरूलाई समेटेर अब लेखिएको जीवनीको नमुना यस प्रकार छ। शीर्षक साहित्यकार भवानी भिक्षु। पहिलो अनुच्छेद उत्तर। नेपाली साहित्य जगतका एक चम्किला नक्षत्र भवानी भिक्षुको वास्तविक नाम भवानी प्रसाद गुप्ता हो। यिनको जन्म 1966 जेठ 21 गते माता पिता यशोदा देवी र पिता इन्द्र प्रसाद गुप्ताका सन्तानका रूपमा लुम्बिनी अञ्चलको तौली हवामा भएको हो। यिनले हिन्दी साहित्यमा साहित्य कुलभूषण परीक्षा उत्तीर्ण गरेका थिए। दोस्रो अनुच्छेद। नेपाली साहित्य आकाशका सशक्त कलम चलाउन खप्पिस भवानी भिक्षुले विशेषतः कथा, उपन्यास र कविता विधामा कलम चलाएको देखिन्छ। उनले 2017 सालमा गुणकेशरी र मैया साहेब कथा सङ्ग्रह प्रकाशित गरे। त्यसैगरी 2024 मा आवर्त र 2025 मा अवान्तर कथा सङ्ग्रह प्रकाशित गरे। त्यसैगरी उपन्यास अन्तर्गत आगत 2023, पाइप नम्बर 2034 र सुन्तली 2040 प्रकाशित गरे। कविता विधा अन्तर्गत छाया 2017, प्रकाश 2017 र परिष्कार 2017 प्रकाशित गरे। यसरी भिक्षुले आफ्ना कृतिहरू मार्फत नेपाली साहित्यलाई थप उचाइमा पुर्याउने काम गरे। भिक्षुले नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको आजीवन सदस्यका रूपमा रहेर काम गरे। यिनले नेपाली साहित्यमा दिएको योगदानको कदर स्वरूप भिक्षुलाई मदन पुरस्कार 2032, साझा पुरस्कार 2032 र त्रिभुवन प्रज्ञा पुरस्कार 2036 बाट सम्मानित गरियो। अनुच्छेद नम्बर 3। नेपाली साहित्यलाई सगरमाथाको उचाइमा पुर्याएका साहित्यकार भिक्षुको निधन 2038 वैशाख 4 काठमाडौँमा भएको थियो। उनको भौतिक शरीर हामी माझ नरहे पनि उनले नेपाली साहित्यमा गरेको योगदानका कारण हामी सामु सदैव जीवित र अमर रहेका छन्। भाषा तत्त्व अन्तर्गत वाच्य अर्थात् भनाइ सम्बन्धी प्रश्नहरू यस प्रकार छन्। कोष्ठकमा दिइएको सङ्केतका आधारमा वाच्य परिवर्तन गरी भन्नुहोस्। क. एलिनाले उपन्यास लेखिन्, यसलाई कर्मवाच्यमा परिवर्तन गर्नुपर्छ र कर्मवाच्यमा परिवर्तन गरिएको उत्तर यस प्रकार छ। एलिनाद्वारा उपन्यास लेखियो। प्रश्न नम्बर ख. अशोक विज्ञान पढ्दैछन्, यसलाई पनि कर्मवाच्य बनाउनुपर्छ र कर्मवाच्यको उत्तर अशोकद्वारा विज्ञान पढिँदैछ। ग. इमानले किस्सा सुनाएर हामीलाई हँसाए, यसलाई भाववाच्य बनाउनुपर्छ, हामीलाई हँसाइयो। घ. निर्मला छमछम नाचिन्, भाववाच्य बनाउनु पर्यो, छमछम नाचियो। ङ. अब्दुलद्वारा धेरै खेल्यो, यसलाई कर्तृवाच्य बनाउने र उत्तर अब्दुलले धेरै खेल्यो। च. सङ्गीताबाट गीतहरू गाइए, कर्तृवाच्य बनाउनु पर्यो र उत्तर सङ्गीताले गीतहरू गाइन्।
क बद्रे दिउँसै निदाउँछ, यसलाई भाववाच्यमा गरिएको परिवर्तन दिउँसै निदाइन्छ। ख आज फुटबल खेल खेलिँदैछ, यसलाई कर्तृवाच्य बनाउनु पर्यो। हामी आज फुटबल खेल खेल्दैछौँ। ग म धेरै किसिमका लुगा लगाउँछु, यसलाई कर्मवाच्य बनाउनु पर्छ। मद्वारा धेरै किसिमका लुगा लगाइन्छन्। प्रश्न नम्बर घ मनोजद्वारा भकुण्डो खेलिन्छ, यसलाई पनि कर्तृवाच्य बनाउनु पर्यो। मनोज भकुण्डो खेल्छ। उत्तर ङ हरि सधैँ छिटो छिटो हिँड्छ, यसलाई भाववाच्य बनाऊ। सधैँ छिटो छिटो हिँडिन्छ। ल त प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको यो माउजङ बाबु साहेबको कथाका सम्पूर्ण अभ्यासहरू हेरेर पक्कै पनि हजुरहरूलाई धेरैभन्दा धेरै लाभ पुग्ने नै छ। अब हामी फेरि पनि यस्तै अर्को पाठ सम्बन्धी अभ्यासहरू लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म पनि बिदा हुन्छु र हजुरहरूले सबैले एसईमा राम्रो अङ्क ल्याउनुहोस् भन्दै शुभकामना पनि दिँदै आजलाई बिदा हुन्छु। नमस्ते, धन्यवाद र मेरो युट्युब च्यानललाई माया गरिदिनुहोला, सब्स्क्राइब गरिदिनुहोला।